Miss Melanie Wells, Sabine Christie, Adam, Jonasi, and Chris Wells in Baggy Raider, Sadi Holabani, Sabine Miru Namaskar, Miru Nam, Lydia Bosnet, Gods in the Palsu, Barbisi Nakur Palika, Art Number, Miru Gorsi, Eta Art Number, Kanigam, Ho, and Miru Jonmachi, Duezer. उन्तिसाल कार्तिक 17 गतेमा जन्मिने अनि बाल्यकालमा पढाइ सँगसँगै मेरो विवाह चाहिँ बारबिसे नगरपालिका आठ सोमबहादुर भण्डारी शिक्षकसँग मेरो विवाह भयो दुई नानो अनि समयको अन्तराल सँगसँगै उहाँको र मेरो दाम्पत्य जीवन सुखमयका क्षणहरू हुँदाहुँदै उहाँको आकस्मिक निधन हुन पुग्यो जसमा त्यहाँ उहाँको एउटा मप्रतिको प्रेम 100% मप्रतिको प्रेममा उहाँको निधन भएको कारणले गर्दा मलाई चाहिँ एउटा डिप्रेसन भन्ने रोगले समातेछ मैले थाहा छैन मलाई बिरामी चाहिँ के थियो भने जब उहाँको र मेरो दाम्पत्य जीवनमा निधन उहाँ मलाई छोडेर प्राकृतिक डिभोर्स भएर जानुभयो उहाँको निधन भयो भन्नुपर्दा कसैले पत्याउँछ वा पत्याउँदैन उहाँले मलाई धेरै प्रेम गर्नुहुन्थ्यो 100% उहाँको प्रेमबाट चाहिँ म उहाँलाई एकाएक मैले आफूले उहाँलाई घुमाउनु पर्दाको क्षणमा चाहिँ अब लाइफ चाहिँ कसरी बित्छ आफ्नो श्रीमान श्रीमतीको पार्टनरमा चाहिँ होइन यति वर्षमा यो काम गर्ने त्यो गर्ने यति गर्ने भनेर हामीले श्रीमान र श्रीमतीले सबै प्लानहरू बनाइसकेका हुन्थ्यौँ तर एकाएक उहाँको र मेरो 11.5 वर्षको अन्तरालपछि उहाँ मसँग भिसोड भएर गएपछि हरेक लाइफका उद्देश्य लक्ष्यहरूलाई चाहिँ क्यान्सल भएपछि त्यो हुँदाहुँदै मलाई चाहिँ एउटा डिप्रेसन भन्ने रोग लागेछ के होस् थिएन होइन मैले कपडा लगाउँदैन थिएँ मेरो जिउमा कपडा मैले लगाउन सक्दैन थिएँ साथीहरूले लगाइदिन्थ्यो मेरो दादाहरूले मम्मीहरूले स्याहार गर्नुहुन्थ्यो अनि मलाई केही पनि थाहा छैन जब एकाएक पछि परमेश्वरबाट निको भएँ चङ्गाई भएँ र त बिरामी हुँदा चाहिँ यस्तो गर्थेस् यस्तो अवस्थामा थिएस् भनेर मेरो साथीहरूले मेरो फ्यामिलीले भन्दा चाहिँ मैले थाहा पाएँ त्यतिखेरको स्थितिमा चाहिँ मैले केही पनि थाहा पाइनँ अचेतन अवस्थामा थिएँ कि उहाँले मलाई छोडेर जानुभयो एक वर्षपछि चाहिँ म त्यस्तो बिरामी अवस्थामा पुगेको रहेछु मलाई थाहा छैन मेरो मम्मीहरूले दादाहरूले मेरो साथीहरूले मेरो अफिसका साथीहरू भेट्न आउँदा समेत मलाई कुनै पनि त्यो कुन साथी आयो कुन साथी गयो भेटेर मलाई केही पनि थाहा छैन जब कि उहाँले नै पछि भन्दाखेरि मैले थाहा पाएँ जब कि रोग लाग्यो डिप्रेसन भएँ अनि म बिरामी भएँ त्यस कारणले गर्दाखेरि त्यतिखेरको अवस्थामा चाहिँ मेरो दादा अबराम बस्नेतले चर्चमा लगेर परमेश्वरसँग प्रार्थना गरेर निको हुन्छ भन्ने विश्वासमा चाहिँ इमानुएल चर्चमा लगेर मलाई प्रार्थना गर्ने स्याहार सम्भार गर्ने काम गर्नको लागि मेरो इमानुएल चर्चको एरिया दादा पास्टर लगायत विभिन्न उमा दिदीहरूले सबैले मेरो स्याहारमा योगदान दिएको छ उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँको सहयोगबाट अनि परमेश्वरको प्रेमबाट नै आज म तपाईँहरू माझमा चाहिँ मेरो आफ्नो दुई शब्द परमेश्वरले मलाई कति प्रेम गर्नुभएको छ भन्ने कुरालाई चाहिँ मैले बोल्नको लागि उहाँहरूको धेरै सहयोग छ परमेश्वर सँगसँगै परमेश्वरका छोराछोरीको पनि धेरै सहयोग छ परमेश्वरलाई धन्यवाद भएको होस् जब बिरामी भएँ डक्टरको औषधिले छोएन धामी झाँक्री कहाँ लाँदा भएन जबकि उहाँ 2064 मङ्सिरमा बिरामी भए पश्चात 6-7 महिना मलाई कुनै होस् थिएन मलाई अफिसको साथीहरू भेट्न आएको रहेछन् मसँगै क्लास फ्रेन्डहरू भेट्न आएको रहेछन् र पनि मलाई होस् थिएन कि जब म त्यहाँ बिरामी अवस्थामा थिएँ जब निको भइसकेपछि परमेश्वरले मलाई जबकि चङ्गाइ दिएर निको पार्नुभयो चङ्गाइ दिनुभयो मलाई प्रेम गर्नुभयो अनि म फेरि 2065मा चाहिँ उहाँ नै मेरो डक्टर भन्दा नि महान डक्टर हुनुहुँदो रहेछ मेरो जीवनमा चङ्गाईको काम गर्नुभयो प्रेम गर्नुभयो भनेर उहाँ नै मेरो उहाँले मलाई चङ्गाई मात्र गर्नु भएन उहाँ मेरो जीवनदाता मुक्तिदाता नै हुनुहुँदो रहेछ हरेक पाप स्वभावलाई गाडेर उहाँले मलाई चाहिँ प्रेम गरेर उहाँको सन्तान हुने हक अधिकार पनि उहाँले नै दिनुभएको रहेछ भनेर मैले 2065 सालमा चाहिँ पिता पुत्र पवित्र आत्माको नाममा बक्तिस्मा लिएँ अनि उहाँको भएँ त्योभन्दाको त्यो उहाँलाई चिने उहाँको नाममा चङ्गाई भएँ त्यस पश्चातका दिनहरूमा चाहिँ आजसम्म
खुसी नै खुसी छ, आनन्दै आनन्द छ। उहाँलाई बेला बेलामा मलाई उपवासको अगुवाई पनि गर्नुहुन्छ। उपवासको अगुवाई गर्दाखेरि मलाई उहाँले आत्मिक खानेकुराहरू खुवाउनुहुन्छ, वचनहरू सिकाउनुहुन्छ, दर्शनहरू दिनुहुन्छ कि उहाँको दर्शन अनुसार पछ्याएर हिँड्नुपर्ने मलाई सन्देश उहाँ मसँग हुनुहुन्छ। म परमेश्वरलाई धन्यवाद भएको होस्। अनि ख्रिस्टलाई चिन्नुभन्दा अगाडि चाहिँ म अलिकति म सबसे असल मान्छे भन्दिनँ, म घमण्डी थिएँ, अलिकति म छुच्ची पनि थिएँ, म आफैलाई अलि आफूलाई राम्रो हुँ भन्ने भावनाले हेर्थेँ। जब मैले ख्रिस्टलाई चिनेँ, उहाँले मलाई प्रेम गर्नुभयो, चङ्गाई गर्नुभयो, अनि ख्रिस्टका वचनहरूले मेरो जीवन परिवर्तन भएको छ। सहनशील हुनुपर्ने, एकले अर्कोलाई माया गर्नुपर्ने, प्रेम गर्नुपर्ने, अनि सामाजिक सेवामा दिन दुखीमाथि सेवा गर्नुपर्ने उहाँको वचन छ। त्यही वचन अनुसार हिँड्नको लागि उहाँले मलाई पल पलमा प्रार्थनामा सिकाउनु भयो। अनि ख्रिस्टलाई जब चिनेँ, शान्ति, आनन्द, खुसी पाएँ, कुनै किसिमको चिन्ता फिक्री फिर भएन मेरो जीवनमा। अहिले मेरो मिरसाथमा मेरो आफ्नो जीवन साथीले छोडेर गए पनि साथमा मेरो प्रभु हुनुहुन्छ, अनि मेरो दुई नानु छन्। दुई नानुको नाम कला भण्डारी, करिश्मा भण्डारी, दुइटै ब्याचलरमा पढ्दैछन्, अनि नानुहरू पनि धेरै ज्ञानी छन्, प्रार्थना गर्छन्, अनि प्रभुलाई विश्वास गर्छन्, चर्च जान्छन्, अनि म सँगसँगै सेवाको काममा पनि उनीहरूले पछि हट्दैनन्। अहिले सानै भएर पनि उनीहरूले सेवाको काममा काम गरेर देख्दा मलाई खुसी लाग्छ। मेरो नानुहरू पनि परमेश्वरको सेवाकाई गर्नको लागि चाहिँ परमेश्वरले उत्तिकै सहायता गर्नुहुन्छ भनेर म विश्वास गर्छु। अनि जब ख्रिस्टलाई चिनेपछि हरेक कुराहरूमा चाहिँ एउटा तारा आमालाई चाहिँ परमेश्वरको नाममा प्रार्थना गरेर, जिसस क्राइस्ट डक्टरहरूभन्दा नि महान डक्टर हुनुहुन्छ, प्रेमीहरूभन्दा नि महान प्रेमी हुनुहुन्छ, परमेश्वरको नि परमेश्वर, जीवित परमेश्वर हुनुहुन्छ। अनि उहाँले चाहिँ धन्य हो तिनीहरू जो मेलमिलापहरू गराउँछन्, तिनीहरू चाहिँ परमेश्वरका छोराछोरी कहलाइन्छन् भन्ने वचनले मलाई छोयो। यसै सन्दर्भमा एउटा तारा आमा चाहिँ आफ्नो छोरासँग मुद्दा गरेर चाहिँ एकदम बेहोल अवस्थामा हुनुभएको थियो, अनि मैले उहाँलाई मुद्दा गर्नु हुँदैन, हामी मेलमिलाप गर्नु पर्छ, जीवित परमेश्वरको छोराछोरीले मेलमिलाप गर्नुपर्छ, मुद्दा गर्नु हुँदैन भनेर उहाँलाई मैले वचनहरू सिकाएर उहाँको छोरासँग मेलमिलाप भएपछि, अनि उहाँको छोरा पुष्पाले पनि प्रभुलाई विश्वास गरेर आत्मा बाँचेको छ, परमेश्वरलाई धन्यवाद भएको होस्। मलाई आशा छ उहाँको फ्यामिलीले सबैले प्रभुलाई चिन्नु भएको होस् भन्ने म आशा गर्छु। अनि जब ख्रिस्टलाई चिने, मेरो जीवनका परिवर्तनहरू भने धेरै छन्, सहनशील हुन्थेँ। पहिला म एउटा छुच्ची भएको कारणले मलाई यति सहनशील बनाउनु भयो, प्रेम गर्नुभयो, अनि मलाई खुसी नै खुसी दिनुभयो, आनन्दै आनन्द दिनुभयो। पल पलमा हरेक परीक्षाहरू आउँदा नि उहाँ मसँग भएर ती परीक्षाहरूलाई कुल्चिएर परमेश्वर जीवित वचनको उहाँको वचन पुरा गरेर मलाई हरेक ठाउँमा पल पलमा विजय दिइबस्नु भएको छ। मलाई आशा छ, खुसी छु, अनि सधैँ परमेश्वरको सेवाकाईमा रमाउनको लागि म अहिले युनाइटेड पास्टर फेलोसिपभित्र पनि प्रेसिडेन्ट भएर हामीले काम गरिरहेका छौँ, असहायहरूलाई सहयोग गर्ने भनेर काम गर्दैछौँ। परमेश्वरले सहायता गर्नुभएको होस्, सामाजिक सेवाहरू धेरै गर्न सकियोस्, सबैलाई माया गर्न सकियोस्, उहाँले हामीलाई आशिष दिनुभएको होस्। क्रिस्चियन साथीहरूले पनि आफ्नो वचनमा रहेर उहाँको आज्ञाकारी भएर सुसमाचार सुनाउनको लागि परमेश्वरले सहायता गर्नुभयो होस्। अनि ख्रिस्टलाई यस नेपाल देशभित्रका ख्रिस्टलाई चिन्न बाँकी रहेका साथीहरूलाई नै म के भन्छु भने, जीवित परमेश्वर जिसस क्राइस्ट उहाँ चाहिँ मुक्तिदाता र जीवनदाता हुनुहुन्छ। तपाईँले गरेका पाप, मैले गरेका पापहरू धोएर धुनको लागि उहाँले आफूलाई ज्यानलाई अर्पण गर्नको लागि पछि हट्नु भएन। जीवित परमेश्वरलाई चाहिँ सबै नेपालीहरूले विश्वास गर्नुभएको होस्, चिन्नुभएको होस्। ख्रिस्टको सुसमाचार प्रचार गर्दाखेरि कसैले पनि विरोध गर्ने र ख्रिस्टको प्रचारलाई बाधा आउने किसिमका कानुन नियमहरू चाहिँ नबनाइदिनु भएको होस्, किनभने हामीले पाप गर्नुपर्छ, हत्याहिंसा गर्नुपर्छ, अरूलाई चाहिँ दुःख दिनुपर्छ भनेर हिँडेको छैन। एउटा जीवित परमेश्वरलाई विश्वास गर्नु, एउटालाई एउटाले अर्कोलाई सेवा गर्नु, माया गर्नु, प्रेम गर्नु भनेर जुन जीवित बाइबलीय वचनमा उल्लेख भएको कुराहरू सिकाउँदा चाहिँ हामीलाई त्यो अन्याय गरेको जस्तो लाग्दैन। त्यही भएर मलाई आशा छ, विश्वास छ, नेपालमा बाँकी रहेका सबै ख्रिस्टियन साथीहरूभन्दा अलगमा बसेका, ख्रिस्टलाई चिन्न बाँकी
रहेका साथीहरूले नि परमेश्वरलाई विश्वास गर्नुभएको होस्, जीवित परमेश्वरको नामलाई उच्चार्नु भएको होस्, एकले अर्कोलाई सेवा गर्नुभएको होस्, माया गर्नुभएको होस् र सबै एकतामा रहेर हामी पृथ्वीमा बाँचौँ जेल ख्रिस्टको नामलाई उच्चार्नको लागि सबैले सहायता गर्नुभएको होस् भनेर म चाहन्छु। अनि मलाई माया गर्नु जब चर्चमा इमान्युएल चर्चबाट मलाई सेवा गर्ने दिदी दाई अनि सबैलाई म धन्यवाद दिन चाहन्छु। अनि मलाई माया गरेर जब कि निको भए हुन्थ्यो भनेर उनीहरूले जब त्यतिखेर बिरामी हुँदा अति आँसु बगाएर हिँड्ने साथीहरू पनि अहिले म बिरामी भएकोमा निको खुसी छन्, आनन्दित छन्। त्यति मात्र होइन कि उनीहरू म निको भएर खुसी र आनन्दित मात्र हुने होइन, उनीहरूले पनि परमेश्वरलाई, जीवित परमेश्वरलाई चिन्न सकेको होस्। परमेश्वरलाई धन्यवाद भएको होस्। धन्यवाद।